हामीले बारम्बार गर्ने काम हामी हौ, त्यसकारण उत्कृष्टता कार्य होइन बानी हो। दार्शनिक अरस्तु। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जना श्रेष्ठ। दर्शकबिन, कार्यक्रम शिक्षाको चौतारीमा हामी कहिलेकाहीँ शिक्षामूलक संवाद र देशका विभिन्न प्रदेशमा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आज भने हामी रूपन्देही जिल्लाको तिलुतमा 14 दुर्गानगरमा रहेको श्री दुर्गा संस्कृत वेदाङ्ग विद्यापीठको असल अभ्यास र गतिविधि अब प्रस्तुत गर्दैछौँ। संस्कृत विद्याको परम्परालाई निरन्तरता मात्र नभई आत्मनिर्भर जनशक्ति उत्पादन गर्ने उद्देश्यले स्थापना भएको सामुदायिक विद्यालय हो श्री दुर्गा संस्कृत वेदाङ्ग विद्यापीठ। रूपन्देही जिल्लाको तिलुतमा 14 दुर्गानगरमा ब्रह्मलीन स्वामी श्री 108 परमानन्द सरस्वती महाराजले विक्रम सम्बत 2051 सालमा स्थापना गर्नुभएको यस विद्यापीठमा नेपाल सरकारको वेद विद्याश्रम पाठ्यक्रमको मान्यता लिई कक्षा 6 देखि 11 सम्म अध्यापन भइरहेको छ, जहाँ देशका 35 जिल्लाबाट संस्कृत अध्ययनकै लागि विद्यार्थीहरू आएका छन्। 6 विषयको पठन पाठन गराउँछौँ। यसमा चाहिँ नेपाली, सामाजिक र हजुरको चाहिँ अङ्ग्रेजी रहन्छ। त्यस्तै संस्कृततर्फ भने ज्योतिष र ज्योतिषको साथमा न्याय र भाषाखण्ड र व्याकरणलाई हामीहरूले जोड दिएर पठन पाठन गराइरहेका छौँ। र हाम्रा विद्यार्थीहरू कक्षा 10 पठन पाठन गर्दा लोक चलनमा रहेका साङ्ग सप्ताह विधिकोद्वारा सप्ताह गराउने, त्यसपछि हजुरको चाहिँ नामकरण आदि जो 16 संस्कारहरू छ यिनी 16 संस्कारहरूमा प्रवीण हुन्छन् भने कक्षा 11 र 12 अध्ययन पश्चात उनीहरूले चिना लेख्ने, चिनाको फलित गर्ने र सम्पूर्ण वास्तु भिजिटहरू गरेर वास्तुको दिशानिर्देशहरू गर्ने सक्ने क्षमताहरू यस विद्यापीठले पठन पाठनको रूपमा दिइरहेको छ। विद्यालयले आवासीय रूपमा नै विद्यार्थीलाई संस्कृत शिक्षा अध्यापन गराउँदै आएको छ। अहिले 110 विद्यार्थी यहाँ अध्ययनरत छन्। यहाँ अध्ययनरत विद्यार्थीको जीवनशैली अन्य विद्यालयका विद्यार्थीको भन्दा फरक हुन्छ। बिहान 4 बजे उठेर स्नान गरी प्रातःकालको हवनबाट विद्यार्थीहरूको दैनिकी सुरु हुन्छ। शान्त, सफा र हरियाली वातावरण भएको विद्यालय परिसरभित्र प्रवेश गर्दा जो कोहीलाई पनि शान्त महसुस हुन्छ। विद्यालय प्रशासन र छात्रहरू अध्ययन गर्ने भवनलाई सरस्वती निकेतनम र विद्यार्थीहरूको आवासीय भवनलाई ब्रह्म सदनको नाम राखिएको छ। विद्यापीठमा परम्परागत तर्फ संस्कृत व्याकरण, वेद, कर्मकाण्ड, न्याय, ज्योतिष र संस्कृत भाषाको विषय अध्यापन हुँदै आएको छ भने आधुनिकतर्फ अङ्ग्रेजी, नेपाली, गणित र सामाजिक विषय अध्यापन हुँदै आएको छ। गुरुकुलीय शिक्षा बिहान 4 बजे सुरु हुन्छ। विद्यार्थीहरू बिहान 9:45 विद्यालय प्राङ्गणमा जम्मा भएर स्वस्ति वाचन, सरस्वती वन्दना, राष्ट्रगान, नगरगान गर्ने गर्दछन्। त्यसपछि मात्रै उनीहरू कक्षामा प्रवेश गर्ने गर्दछन्। संस्कृत शिक्षाले व्यक्तिलाई अनुशासित र व्यवस्थित जीवनशैली निर्माणमा सघाउ पुर्याउने यहाँ अध्ययनरत विद्यार्थीहरूको अनुभव छ। संस्कृत मात्र नभएर इङ्ग्लिस बाहिरी बोर्डिङको जसरी इङ्ग्लिस बोल्छन् त्यसरी नै यहाँको नि फर र इङ्ग्लिस बोल्ने पनि हुन्छ र संस्कृत पनि फर र बोल्ने विद्यार्थीहरू छन्। र यहाँको चाहिँ अहिले बढी कर्मकाण्ड लगायत यहाँको 6 कक्षादेखि लिएर 10 विद्यार्थीले विवाह अनि व्रतबन्ध श्राद्ध यताउति लगायत हाम्रो चलनहरू गराउँदै आएका रहेछन्। यो ऐतिहासिक पुरानो विद्यालय हो। यो सुनसान एकान्त ठाउँमा जप ध्यान गर्नको लागि राम्रो हुन्छ। यस्तो संस्कृत विषय भनेकै योग गर्ने हो, त्यही भएर यो शान्त छ, त्यही भएर यो विद्यालय रोजे।
विद्यापीठले प्रदान गर्ने गुणस्तरीय शिक्षा सेवा सुविधा र भौतिक संरचना निर्माणका निम्ति समय समयमा छलफल बैठक हुने गरेको छ जसमा विद्यालय व्यवस्थापन समिति दाताहरू शिक्षक अभिभावक सङ्घ र विद्यालय परिवारको उपस्थिति रहने गर्दछ अहिले 11 जना शिक्षक कर्मचारीहरू निरन्तर कार्यरत छन् सबै भक्तहरूको मायाले मोठीदानले हाम्रो यो विद्यालय चलाइयो चलाउँदै जाँदा फेरि अब यसलाई चाहिँ केही वृद्धि गर्नुपर्छ भनेर हामीहरू चाहिँ बाहिर चाहिँ हामी हिँड्दै थालियो र सरकारबाट पनि केही अनुदानहरू पनि आयो र यसलाई चाहिँ हामीले गुणस्तर बनाउनको लागि विभिन्न किसिमका यज्ञहरू विभिन्न किसिमका चाहिँ हामीले यो शास्त्रीय पर्दाहरू यिनीहरू वर्ष वर्षमा गर्दै गर्दै पनि आएका छौँ र अहिले हामीले 108 भागवत गरियो र 108 भागवत सम्पूर्ण जनकल्याणका निमित्तक सबैले चाहिँ नि 108 भागवतमा सबै कर्ताहरू हुनुभयो र कर्ताबाट हामीले 1000 11000 कर्तामा चाहिँ नि लेखिएको थियो र अति श्रद्धाले कर्ताहरू भन्नुभयो र यो हाम्रो गाउँमा कस्तो छ त भन्दा हाम्रो एकता छ धेरै जिल्लाबाट यहाँ विद्यापीठमा अध्ययन गर्न आएका विद्यार्थीहरू टोटली आवासीय रूपमा सञ्चालन भइरहेको खानपान व्यवस्थापन सबै नि शुल्क रूपमा सञ्चालन गर्दै आएको यो विद्यापीठ हो अलिकति नौलो टाइपको छ यो विद्यापीठ अब यहाँ अभिभावकहरू नजिकका अभिभावकहरूलाई त हामीले सम्पर्कमा ल्याएर बोलाउँछौँ र धेरै टाढाबाट आएका विद्यार्थीहरूका अभिभावकहरू हामीले यहीँबाट हाम्रै समितिका यही विद्यापीठमा योगदान पुऱ्याएका चन्दादाताहरू धर्मनुरागी महानुभावहरूलाई नै अभिभावक बनाएर स्वत स्फूर्त रूपमा उहाँहरू पनि बडा खुसी हुनुहुन्छ किनभने एउटा विद्यार्थीलाई अध्यापन गराउन मबाट अभिभावक बन्ने मौका मिल्यो भन्ने किसिमको एउटा उत्साह पनि आएको छ र त्यसरी यो विद्यापीठको अभिभावक को भूमिका यहाँका स्थानीय चन्दादाताहरूले पनि निर्वाह गर्नुभएको छ शान्त र हरियाली वातावरण दुर्गा पञ्चायतम मन्दिर विद्यालय भवनहरू अध्ययनका लागि उपयुक्त कक्षा कोठा प्रत्येक दिन शिक्षकले पढाउने विषय र विद्यार्थीको उपस्थिति सङ्ख्या विवरण कक्षा कोठा बाहिर बोर्डमा लेख्ने हुँदा बाहिरबाट अनुगमन गर्ने व्यक्तिका लागि सहज भएको छ प्राचीन हस्तलिपि ग्रन्थहरू सहितको पुस्तकालय वैदिक शिक्षा गीत संगीत प्रशिक्षण कविता लेखन कविता वाचन तीनै सारा रगत पसिना बग्न पाओस् नदीमा ल्याऊ आफै अब युवक हो दिव्य शक्ति धरामा चित्रकला लगायतमा समेत विद्यापीठले जोड दिँदै आएको छ आवासीय सुविधा भोजनको व्यवस्था भोजन ग्रहण गर्नु अघि मन्त्रको उच्चारण शौचालय विद्यार्थीको रुचि पहिचान गराई उपयुक्त वातावरण समेत सिर्जना गर्ने काम विद्यापीठले गरेको छ हिन्दू धर्मको सम्वर्धन र प्रवर्धनका लागि संस्कृत शिक्षा नयाँ पिँढीहरूमा प्रदान गर्नुपर्ने आवश्यकता रहेको छ जसमा दुर्गा संस्कृत वेद वेदाङ्ग विद्यापीठ लागि परेको छ देशमा लोप हुँदै गएको संस्कृतिलाई जागरण गर्न र यो हाम्रा पूर्वजकहरूले भन्नुहुन्थ्यो घरमा एउटा विद्वान भयो भने त्यसले सात कुल तार्छ भन्नुहुन्थ्यो र हजुरबा बुवाले
त्यो भएर हामीले चाहिँ केही समाजमा एउटा घरबाट एउटा विद्यार्थीलाई चाहिँ संस्कृत पढाउन सक्यौँ भने र उनले शास्त्र बुझ्छन्, उनले धर्म बुझ्छन्, उनले मर्यादा बुझ्छन् र बाबुआमालाई पनि बाबुआमाको सेवा कसरी गर्ने हो भन्ने कुरा बुझ्छन् भन्ने उद्देश्यले हामीले हाम्रो संस्कार सिकाउनलाई हाम्रो पूर्वीय संस्कार लोप हुँदै जान लाग्यो भनेर त्यो सिकाउनलाई अहिले विभिन्न पूर्व पश्चिम उत्तर दक्षिणबाट यहाँ विद्यार्थीहरू जमघट हुनुहुन्छ। उहाँहरूलाई हामीले संरक्षण गर्नको लागि उहाँहरूलाई दैनिकी भोजन आवास बस्न खान हरेक कुराहरू एउटा मानव भएपछि सबै कुरा चाहिन्छ, आवश्यक पर्छ। त्यसको लागि अहिले हामीले यसो अक्षकोष वृद्धि गर्नको लागि अहिले यज्ञ पनि गरेका थियौँ। विद्यार्थीहरूको उत्साह वृद्धि एवं शास्त्रमा प्रवीणता ल्याउनका लागि विद्यापीठले प्रत्येक वर्ष राष्ट्रिय स्तरमा गुरुकुल स्तरीय शास्त्रीय स्पर्धा गराउँदै आएको छ। विद्यार्थीहरूको उत्साहलाई वर्धन गर्नको लागि यिनी विद्यार्थीहरूले संस्कृत र संस्कृतिको बारेमा जानुन् भन्नका लागि प्रत्येक वर्ष राष्ट्रिय स्तरको सम्पूर्ण जति पनि यो संस्कृत अध्यापन भइरहेको छ सम्पूर्ण गुरुकुलहरूबाट चाहिँ हामीहरूले विद्यार्थीहरूलाई बोलाएर यहाँ शास्त्रार्थ हामीहरूले त्यसको नाम दिएका छौँ गुरुकुल स्तरीय शास्त्रीय स्पर्धा भनेर। यहाँ चाहिँ शास्त्रार्थ लगभग 3 दिनसम्म यहाँ शास्त्रार्थ हुन्छ र शास्त्रार्थमा जो चाहिँ प्रथम हुन्छ त्यस्ता विद्यार्थीहरूलाई हामीहरूले स्वर्ण कलम सुनको कलम बनाएर हामीहरूले उनीहरूको उत्साहलाई बढ्नको लागि उनीहरूको शास्त्रमा गति होस् भन्नका लागि हामीहरूले यसरी गरिरहेका छौँ र यहाँ आउने विद्यार्थीहरूलाई हामीले राम्रो वातावरणमा सुन्दर वातावरणमा स्वच्छ वातावरणमा र पठन पाठन पाठनको वातावरणमा संस्कृतमय वातावरणमा चाहिँ हामीहरूले निःशुल्क रूपमा अध्ययन अध्यापन गराइरहेका छौँ। वैदिक धर्म संस्कृति एवं पूर्वीय वाङ्मयको प्रचार प्रसार एवं संरक्षण गर्न विद्यापीठ परिवार दाता समुदाय लागि परेका छन्। दर्शकबिन कार्यक्रम शिक्षाको चौतारीको अबको खण्डमा हामी गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 रिडीमा रहेको श्री रिडी माध्यमिक विद्यालयको बारेमा चर्चा गर्नेछौँ। यस विद्यालयले आफ्ना विद्यार्थीहरूलाई 21औं शताब्दीलाई आवश्यक गुणस्तरीय शिक्षा र प्रविधि मैत्री शिक्षा दिँदै आइरहेको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। गुल्मी, पाल्पा र स्याङ्जा 3 जिल्ला एवं लुम्बिनी र गण्डकी 2 प्रदेशको सङ्गम स्थल, पवित्र धार्मिक स्थल नेपालको बनारसको रूपमा रहेको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 रिडीमा अवस्थित श्री रिडी माध्यमिक विद्यालय प्रजातन्त्रसँगै विक्रम सम्बत 2007 सालमा स्थापना भएको सामुदायिक विद्यालय हो। हाल यस विद्यालयमा बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको छ। व्यावसायिक, नैतिक तथा सृजनशील शिक्षा आजको आवश्यकता, गुणस्तरीय प्रविधियुक्त शिक्षा, रिडी माविको प्रतिबद्धता भन्ने नारालाई आत्मसात गर्दै विद्यालय अगाडि बढिरहेको छ। प्रविधि मैत्री गर्दै गर्दा मेरो शिक्षा एप्लिकेसन लगायत अरू विभिन्न साइटहरूबाट पनि हामीले पढाउने गर्छौँ, जुन धेरै राम्रो विद्यार्थीहरूको पनि धेरै ध्यान गएको देखिन्छ र टिचरहरूलाई पनि अध्यापन गर्न धेरै सहज पनि भएको छ, जसले गर्दा अब नतिजा अझै राम्रो आउला भन्ने अपेक्षा गरेका छौँ। विद्यार्थीलाई समय समयमा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुका साथै लघु भ्रमण अनि प्र्याक्टिकल कुरालाई जोड दिएका छौँ। हामीसँग व्यवस्थित विज्ञान परीक्षालाई, कम्प्युटर परीक्षालाई पनि रहेको छ। यस विद्यालयमा गण्डकी प्रदेशको स्याङ्जा जिल्लाको काली गण्डकी गाउँपालिका, पाल्पा जिल्लाको तानसेन नगरपालिका, रैनादेवी गाउँपालिका र गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिकाभित्रका विद्यार्थीहरू अध्ययनरत छन्। हाल 493 जना विद्यार्थी अध्ययनरत छन् भने 35 जना शिक्षक कर्मचारी सङ्ख्या रहेको छ। बिहानको प्रार्थना सभामा हुने सङ्गीतमय शारीरिक व्यायामले विद्यार्थीको शारीरिक स्वास्थ्यलाई स्वस्थ राख्न सहयोग गरेको छ। त्यस्तै सामान्य ज्ञानका प्रश्नोत्तरले विद्यार्थीको बौद्धिक विकासलाई चुस्त राख्ने काम गरेको छ।
कक्षा एकदेखि नौसम्म पूर्ण रूपमा अङ्ग्रेजी माध्यममा पठन पाठन हुने गरेको छ। त्यस्तै कक्षा एघार र बाह्रमा व्यवस्थापन, शिक्षा र मानविकी विषयहरू सञ्चालन गरिएको छ। शिक्षकहरूको बालमैत्री व्यवहार र प्रविधि मैत्री सिकाइले शिक्षा आर्जन गर्नमा सहज भएको विद्यार्थीहरूको अनुभव छ। This school education is very good. This school provides quality of education to students that helps students to maintain education of any students. The teachers are very practical to students. All students are very disciplined in this school. म यस विद्यालयलाई रोजे किनभने यहाँका शिक्षक सबैले बालमैत्री हिसाबले पढाउनुहुन्छ। यहाँ प्राविधिक तरिकाले पनि पढाइ हुन्छ। यहाँ साइन्स ल्याब, लाइब्रेरी, कम्प्युटर ल्याब, त्यसपछि लाइब्रेरी सबै छ। पहिला मेन्स बेला चाहिँ हामी घरमै बस्नुपर्ने हुन्थ्यो। अहिले स्कुलमा प्याड बाँड्न लागेदेखि हामी घर बस्नु पर्दैन। हामी म्याडमसँग माग्छौँ र हामीलाई दिनुहुन्छ। हामी स्कुल आइराख्न पाउँछौँ। सफा र हरियाली विद्यालय परिसर, विद्यालयमा शिक्षालाई मनोरञ्जनसँग जोड्दै साना बालबालिकालाई अध्यापन गराइन्छ। त्यसका लागि उपयुक्त बाल विकासको कक्षा कोठा रहेको छ, जसमा बालबालिकाहरू खेल्दै सिक्दै गरेको देख्न सकिन्छ। विद्यार्थीको अध्ययनलाई सहज र सिकाइमूलक बनाउनका लागि हुने गरेको नियमित शिक्षक बैठक, प्रविधिको प्रयोगलाई जोड दिनका लागि प्रत्येक कक्षामा स्मार्ट बोर्डको प्रयोग, इन्टरएक्टिभ बोर्ड, प्रोजेक्टर लगायतका मल्टिमिडियाको प्रयोग, कम्प्युटर प्रयोगशाला, व्यवस्थित विज्ञान प्रयोगशाला, पुस्तकालय, अन्तर्क्रियात्मक कार्यक्रमका लागि सभाहल, प्राथमिक उपचारका लागि प्राथमिक उपचार कक्ष, छात्राहरूलाई महिनावारीका समयमा सेनिटरी प्याडको व्यवस्था, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, दिवा खाजा, खेल्नका लागि खेल्ने मैदान र खेल्ने सामग्री, टाढा टाढाबाट विद्यालय आउत जावतका लागि विद्यालय बसको व्यवस्था विद्यालयले गरेको छ। गुणस्तरीय शिक्षा र पर्याप्त शैक्षिक सुविधाका कारण यस विद्यालयले अभिभावक माझ आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। यस विद्यालयमा मेरा तीनजना बच्चाहरू अध्ययन गर्छन्।
समग्र रूपमा भन्दा यहाँको पठन पाठन राम्रै राम्रो चलिरहन्छ र अतिरिक्त क्रियाकलापहरू पनि बेला बेलामा भइरहेका छन् र विद्यार्थीहरू एक्टिभै छन्, राम्रो छ। समग्र रूपमा हेर्दा हाम्रो विद्यालय राम्रो छ। छोराछोरीहरू यसै स्कुलमा पढ्छन् र अब यसलाई हामीले शिक्षाको गुणस्तरबाट हेर्दाखेरि हामीले यसलाई राम्रो मानिरहेको छौँ। अहिले भर्खर प्रविधि मैत्री सिस्टमबाट आइसिटी सिस्टमबाट पढाइ भइरहेछ, यसलाई हामी अभिभावकहरू धेरै खुसी छौँ। अरू शिक्षाको क्षेत्रलाई यस विद्यालयमा राम्रो खालको पढाइ भएको हुनाले नै म खुसी छु। नानीहरू यही विद्यालयमा पढेर 12 पढेर अहिले ब्याचलर पढ्न बुटोल बहुमुखी क्याम्पसमा पढ्छन्। यस विद्यालयमा धेरै राम्रो पढाइ भएको हुनाले विश्वासले हामीले सबै अरू विद्यार्थीहरूलाई नै यही पढाउनुपर्छ भन्ने गराएर विद्यार्थीहरूलाई हामीले यहीँ ल्याउँछौँ। विद्यालयको भौतिक संरचना निर्माणमा विद्यालय व्यवस्थापन समितिले जोड दिएको छ भने शिक्षक विद्यार्थी र अभिभावकको त्रिपक्षीय सम्बन्ध सुधारका लागि शिक्षक अभिभावक सङ्घको भूमिका रहेको छ। यसका लागि समय समयमा विद्यालय परिवार अभिभावक र समुदायबीच छलफल बैठक बस्ने गरेको छ। हाम्रो यो स्कुलमा सबै कुरा जस्तै कम्प्युटर साइन्सका सामानहरू यहाँ प्रशस्त छ र विद्यार्थीहरू त्यसैबाट अध्ययन पनि गरिरहेछ। हाम्रो डिजिटल बोर्ड अनि हाम्रा चाहिँ नि अब यो उसको लागि शिक्षालाई कसरी अगाडि बढाउने भनेर हाम्रो त्रिपक्षीय मिटिङहरू पनि हुन्छ यहाँ र हामीले चाहिँ नि समय समयमा मिटिङ गरेर टिचरहरूलाई अब विद्यार्थीहरूले कसरी चाहिँ नि पढ्न सक्छ, कसरी अब राम्रो हुन्छ, शिक्षाको गुणस्तर कसरी हुन्छ भन्ने कुरामा चाहिँ नि हामीले त्यसको पनि छलफल गरेका छौँ र भावी हामीले शिक्षाको लागि अब यतिले मात्रै शिक्षा अगाडि बढ्न सकेन जस्तो हामीलाई लागिरहेछ र हाम्रो धेरै छलफल भइरहेछ। शिक्षक अभिभावक सङ्घको भूमिका चाहिँ अहिलेको यो शिक्षा नियमावली जो चाहिँ स्थानीय निकायले गर्छ यसमा चाहिँ हाम्रो काम कर्तव्य भूमिका निकै सीमित छ होइन, तर यस भूमिका बावजुद पनि हामीले चाहिँ शैक्षिक गुणस्तर सुधारको लागि केही पहलहरू चाहिँ गरेका छौँ। त्यसमा पहिला हाम्रो चाहिँ जस्तो शिक्षक अनि विद्यार्थी र अभिभावकहरूको सम्बन्ध सुधारको लागि हामीले चाहिँ मेरो कार्यकाल सुरु भएदेखि हामीले यो त्रिपक्षीय बैठक अथवा अन्तर्क्रिया गर्ने अनि नियमित क्लास वाइज अभिभावकहरू बोलाएर शिक्षक विद्यार्थी र अभिभावकहरू बोलाएर त्रिपक्षीय त्यो चाहिँ क्लास वाइज अन्तर्क्रिया गर्ने यो अभियानकै रूपमा हामीले चलाइरहेका छौँ। यो निरन्तर चलिरहेको छ। लगभग हाम्रो चाहिँ नर्सरीदेखि अहिले यहाँ आइपुग्दासम्म क्लास 10 यो चाहिँ पुरा भइसकेको छ र अरू हाम्रो चाहिँ कार्यक्रम निर्धारित समय छन् त्यो हुँदै गर्छन्। एउटा विद्यार्थीलाई जति गुणस्तरीय शिक्षा र शैक्षिक वातावरण आवश्यक छ उनीहरूको प्रतिभालाई उजागर गर्न उनीहरूमा आत्मविश्वास र नेतृत्व विकासका लागि अतिरिक्त क्रियाकलापको पनि उत्तिकै आवश्यकता पर्दछ। यसका लागि विद्यार्थीले विभिन्न अतिरिक्त क्रियाकलापहरूमा आफ्ना विद्यार्थीलाई सहभागी गराउँदै आएको छ। गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 शिक्षा क्षेत्रमा आवश्यक आर्थिक भौतिक र नैतिक रूपमा सदैव सहयोगका लागि तत्पर रहेको जनाएको छ।
पढाइका कुरा सबै कुरा गरिएको छ यहाँ अब फर्निचरका कुरा म आइसकेपछि नै जनप्रतिनिधि भएर आइसकेपछि यहाँ बाटोका कुराहरू बनाउने र शैक्षिक सुधार कसरी गर्न सकिन्छ भनेर हाम्रो ध्यान गइरहेको छ र एक त अझ यसलाई शैक्षिक सुधार गर्नको लागि अब यो हामी आइसकेपछि यो आइसिटी क्लासबाट अब आइसिटी माध्यमबाट पढाइ पनि भइरहेको छ र यसलाई अझ थप के गर्न सकिन्छ अब आउने शैक्षिक सत्रदेखि हामी जनप्रतिनिधि भएर यहाँ यहीँको स्थानीय भइसकेपछि यसलाई अगाडि बढाउन हाम्रो एउटा तन मन धन भ्याएसम्म हामीले आर्थिक भौतिक नैतिक के गरेर यो शिक्षालाई अझ योभन्दा अझ बढी अगाडि बढाउन सकिन्छ भनेर हामी लागिरहेका छौँ। दक्ष तथा अनुभवी शिक्षक समुदाय र अभिभावकको साथ र विद्यार्थीको मेहनतले शैक्षिक र अतिरिक्त क्रियाकलापमा उपलब्धि हासिल गर्न सफल भएको छ श्री रिडी माध्यमिक विद्यालय, जुन विद्यालयको ठूलो उपलब्धि हो। दर्शकबिन कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय यही सकिएको छ। हामी फेरि अर्को हप्ता विभिन्न प्रदेशका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिलाई प्रस्तुत गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।